Hey guys, good morning and welcome or welcome back to my YouTube channel. If you're new here, this is me, Rima. And the ajuko video machi tapai by the title tapai sakno bhayola. Aaju chai ke hundecha bhanera. So aaju chai mero previous video ma tapai le dekhnu bhayeko thiyo la Reshma Nana. Maile chai ula lunch ma bolako chu Reshma Nana la chai. Reshma Nana chai special guest ho tara Pika, Priyanka, Sapna sabai jana huncha. And aaju chai ma unharko lagi kasari lunch prepare garchu, mero din kasari jancha ke ke huncha. भनेर चाहिँ तपाईहरुले सबै भिडियोमा देख्नु हुन्छ सो त्यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई एन्ड सम्म हेर्दिनुस् होला अन्त स्टे ट्यून्ड ए ए ए प्रियंका कार्की इन दी हाउस प्रियंका चाहिँ अघि आएर पनि आउन सघाउन थालेछ म चाहिँ नहुँदै थिएँ नि त त्यही भएर के गरि गरि भाइ लाइट रहेन साथ 6 बजेसम्म जान रहेछ हो आन्टी लाइट चाहिँ स्विच छैन भनेर हो बाहिर छ त भनेको तीनटा स्विच छ बाहिर हामीले छ त भनेको नि त बाहिर भिडियो गर्न आमालाई आफ्नो घरको चीज पनि थाहा हुँदैन भगवान अन्त इन्भर्टरको त्यो बाहिरको सोफाको मात्रै स्विच होइन कतिखेर आउनु भएको अहिले म चाहिँ एकछिन पर घर आइरहेको छु होइन किनकि मेरो बोजू चाहिँ मिरिक जानु आँट्नु भएको छ नि त अन्त बोजूलाई यस्तै एकदम स्टाइलिस झोला चाहियो अरे मुख प्रिन्ट भएको हो अन्त बोजूलाई चाहिँ झोला पुऱ्याउनु आएको म यहाँ के अरे मेरो भ्युअर्सहरू सबले सुनिने अब तपाईँले के भन्नुभयो भनेर के चाहियो अरे झोला चाहियो अरे अब यस्तो स्टाइलिस झोला चाहियो अरे बोजूलाई पनि बोजू यस्तो स्टाइलिस झोला पुगेर जाने अरे मिरिक कहाँ मैला हौ मैला अरे लौ मैला पो हुनु अरे मैला चाहिँ छैन आमा ग्यास छ अर्को दिनु उयो म ग्यास सकेर पाहुना बोलाइरहेको थिएँ आज घरमा ग्यास सकेर बिजोग भएर कस्तो फटाफट अहिले भरे आमाले भरेर दिइहाल्छ नि अर्को खोजेर खोजेर किन उसलाई श्यामलाई श्यामुलाई खबर गर्नु क्या ल्याइदिइहाल्छ नि अँ श्यामु ट्याउँ जस्तो भइहाल्छ नि त्यो त दिनु न अहिले भएको चाहिँ हामी लिएर जान्छु लैजा न राजालाई भनिदिएको डेढ बजी भनेको छ होइन यो चाहिँ मेरो मामा हो यहाँ चाहिँ मामा हुनुहुन्छ मेरो मामा चाहिँ एकदम क्यामेरा चाहियो हुन्छ आउनु हुँदैन क्यामेरामा कति दिन दिन हामी लिएर गइहाल्छौँ सो अहिले चाहिँ हामी फाइनल्ली उयो के भन्छ ग्यासहरू लिएर होइन आइसकेँ ग्यास आएर पनि यहाँनिर यहाँ मैले कराईहरू कुकरहरू यहाँ राखिरहेको छु चिकन पनि ल्याएर राखिरहेको छु रेडी पारेर अन्त प्रियङ्काले चाहिँ यहाँनिर प्याज र टमाटर काट्दैछ दाल पनि राम्ररी भिजिसकेको छ अब दाल बसाल्छु कुकरमा चाहिँ अन्त यहाँनिर चाहिँ चिकन फ्राई गर्छु चिकन फ्राई गरेर चिकन ग्रेभी बनाउँछु होइन मटन चाहिँ हाम्रो मतलब रेडी भइसकेको थियो अन्त आमाले तताउनु मात्रै भयो मटनलाई चाहिँ अनि त्यसो त्यही हो हेर्दै गर्नुहोस् होला अब पिकाहरू पनि एकछिनबाट आइपुग्छ मेरोमा चाहिँ बल्ल मासु बल्ल फ्राई हुँदैछ अहिले चाहिँ यहाँ स्यालेड प्लेट प्रिपेयर गर्दैछ के के हालेको छस् यसमा दही हाल्ने हो यत्तिकै नर्मली होला ए यहाँ चाहिँ मासु फ्राई भइसकेको छ आधी हुँदैछ दाल पाकिसक्यो हो अनि आन्टी चाहिँ खानु बस्नु भएको छ पुरा भोक लाग्यो आन्टी केको मासु खानु मटन वा हाम्रो घरमा मटन नखाएको जमाना भइसक्यो तर हाम्रो घरमा मटन नखाएको जमाना भइसक्यो दसैँमा मात्रै हो मम्मीले खानु फेरि कसले मन पराउँदैन नि त्यही भएर के भएर आमा आमा त प्रियङ्कासँग एकदम इन्ट्रेस्टिङ गफ आज कहिले सुनाउनु हुँदैन त्यस्तो गफहरू छ अरू बेला त म प्रियङ्का पाएको गाउँमा को के भयो अरे प्रियङ्का भनेर बोलाइ बोलाइ है यहाँ पर दोजन रेसमा आजको गेस्ट हाम्रो स्पेसल गेस्ट यहाँ चाहिँ छ सपना आज चाहिँ यस्तो मेहमानबाजी खानु आउँदैछु मलाई चाहिँ पुरा खुसी लाग्दैछ होइन रिमोले चाहिँ यति मिठो मिठो खाना बनाउँदैछ चिकन सो टेस्ट गरेर भन्छु कस्तो छ रिमोको हातको प्रियङ्का चाहिँ यहाँ ढिलो हुन्छ भनेर ऊ चाहिँ अलरेडी खाना खाँदैछ मासु बिना दाल र भात अन्त अचारहरू खाँदैछ अब चाहिँ ऊ जान्छ अरे अन्त यहाँनिर चाहिँ आन्टी हुनुहुन्छ रिमोले डल्लै काम गरे आन्टी खसीको मासु पनि छ वा प्रियङ्काले खाँदैन खसीको मासु खाँदैन र त म त खसीको मासु खान्छ होला भनेर सोचेँ हो पाकि चाहिँ खसीको मासु त के दिनु पऱ्यो सो अहिले चाहिँ हाम्रो सबै खाना रेडी भइसकेर हामी चाहिँ खानु पनि बसेको आज चाहिँ मैले के बनाएको छु भन्दाखेरि चाहिँ दाल चिकन होइन अन्त उयो स्यालेड अन्त खोइ मटन ए मटन चाहिँ यहाँ छ मटन चाहिँ अलिकति दिनु छ किनकि सबैले आफ्नो आफ्नो प्लेटमा हालिसक्यो नि त सो त्यही भएर अन्त कस्तो भएछ खाना
खानु त लु आजको स्पेशल गेस्टलाई सोध्नु पर्यो नि पहिला दामी आम्लु सपना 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 साले सबले त्यस्तै भन्छ तर म कति काम गर्छु घरमा आम्मा सपना त अघि दाल दिएको होइन हालेन पो चिप्स पनि दिइहाल्यो सपनालाई अनि फेरि चिप्स दिँदा भन्छ फेरि बिचरा प्रियङ्का कस्तो माया लाग्यो त्यसलाई त गइहाल्यो बिचरा केही नखानु भाइ ल्यापटप ल्याएको छ चार्ज पनि गर्दै थियो होइन त्यसले गर्दा हुन्थ्यो यहाँ फेरि नेटवर्कै पाउँदैन नि त हिजोदेखिको पुरा डिस्टर्ब छ झन् नेटवर्क एकछिनमा जानुपर्छ नि खाना खाना खाएर सो अब चाहिँ म पनि खाना खानु बसेको होइन अन्त खाना खाएर भेटौँ सो अहिले चाहिँ हामी खाना साना खाएर एकछिन यहाँ रेस्ट गरिराख्छौँ यसरी सबैजना हो अहिले चाहिँ यहाँ पिका भू भएर सुतिरहेको छ नि यस्तो पाराले एकदम सुँगुर सुताइ भइरहेको छ यसको त्यसमाथि चाहिँ ब्लग हेर्नु हुँदैछ आकाश थापाको सपना चाहिँ उयो सोफामा लडिरहेको छ हो म चाहिँ यहाँनिर बसिरहेको थियो हल्का उयो गर्दै मेरो नेल्सहरू फाइल गर्दै किनकि अब फेरि उयो के भन्छ नेल पेन्ट लगाउनु आँटेको नि त मैले त्यही भएर यहाँ हेर्नु न आम्मा मस्त छ सो यहाँनिर चाहिँ फेरि आइपुग्नु भएछ हाम्रो पासाङ दा र धीरज दा फेरि आउनु भएछ भनेको चाहिँ यो अनुहार नहेरी चाहिँ हाम्रो दिन जाँदैन त्यही भएर फेरि यहाँ आज पनि यहाँ मेरो घरमा पनि आइपुग्नु भयो तपाईँहरू होइन होइन ढाँटेको उसले ब्रेड अमलेट खानु आएको है धीरज दा म तपाईँहरूलाई देखाउँदैछु ल मैले उनीहरूको लागि के गर्दैछु भनेर यहाँ हेर्नु उनीहरूले मलाई दुःख उनीहरूले मलाई दुःख दिनु आएको दुईजना भएर यहाँ हेर्नु भाडा के अरे खाना साना खाएर यहाँनिर एक रात भाडा मोलेर बसिसकेको थिएँ म चाहिँ तर हिँड्दा प्यान पनि तातेर उयो भइसकेछ फुट्नु आँटेछ म चाहिँ यहाँनिर उनीहरूको लागि ब्रेड अमलेट बनाइदिनु आँटेको छु अब यहाँ सबै रेडी गरेर राखिरहेको छु देख्नुभयो होला मलाई चाहिँ यति दुःख दिन्छ त्यस्तो भन्दिनँ आज एक दिनमा त्यहाँको मेरो घर भन्दाखेरि यहाँनिर चाहिँ गाईहरूको हमला भइहाल्यो कस्तो भएछ ब्रेड अमलेट नगेट्स पनि फ्राई गरेको थियो नगेट्स चाहिँ यति टुक्रा मात्रै देख्नुहुँदैछ होला तपाईँहरूले हो कस्तो लाग्यो सब तिमीलाई चाहिँ अड्क्यो ल्या सपिङ पनि लिएर आएको छु मैले प्याज सँगसँगै धेरै भात खाइहाल्नु भएको थियो अब चाहिँ म गाईहरूलाई प्राङ गर्नु अलिक छैन यो पछाडि चाहिँ मैले अलिक डराएको थिएँ नि त डल्लै डढी पठाएछ हो उता बात गर्दा गर्दा अब यो चाहिँ लगेर दिन्छु कि उनीहरू खुसी हुन्छ होइन सानो बाबुहरूलाई ए यो खाँदै गर्नु अर्को पाक्दैछ ल खाँदै गर्नु न ल रेसमा दिए एकछिन अर्को पाक्दैछ हो र खुसी भएको थियो होला दिदी है दिदी गार्डन गार्डन हो क्या त नि सँगसँगै खानु भइहाल्छ अघि फर्स्टमा डढेको थिएँ नि म बोल्दा बोल्दै त्यो चाहिँ चुप्पा राखेर मैले लिएर आएको म थाहा थिएँ तर खान्छ भनेर क्या अहिले चाहिँ पिकाले बनाउँदैछ यहाँ पिकाको पिकाको ब्रेड अमलेट हेरिहाल्नुहोस् है यहाँनिर कोही के बनाएको तैँले यो दुलो पारेर के गरेर गरेछ अत्तालेर हातहरू पोलेर गरिसक्यो हेर न पिकाको ब्रेड अमलेट उयो हेर न अमलेट हेर न त्यसको ब्रेड हेर न पन्यु पन्यु यहाँ चाहिँ फर्स्ट ट्रिप सकेर पनि सेकेन्ड ट्रिप एकदम सुरु हुँदैछ हो कस्तो भयो सेकेन्ड ट्रिप चाहिँ पिकाले बनाएको सबै हालिदिन्छु अब सबैजना जानु हुँदैछ हो बाई बाई हुन्छ
बाय रिमो, बाय बाय बाय, थैंक यू फॉर द लंच, हुन्छ वेलकम, बाय अंकल, हुन्छ हुन्छ, बाय बाय बाय।